साथीहरु हेर्नुस् न स्नो र हिउँ एकैचोटी परेर हेर्नु बाटोभरि सबै हेरिसक्नु छैन के हो एउटै हो ए स्नो र हिउँ एउटै हो नि साँच्ची स्नो र हिउँ एउटै हो त साँच्ची के गर्नु म पनि स्नो र हिउँ परेर बर्बाद हुन्छ हाई गुड मर्निङ एभ्रीवन वेलकम टु द ब्याक माई च्यानल साथीहरु आजको ब्लग सुरु भइसकेको छ ब्लगमा स्वागत छ हजुरहरूलाई साथीहरु आज फेरि यहाँ चाहिँ हिउँ परेर चाहिँ एकदमै नानी बाबुहरूको स्कुल पनि ठप्प भएको छ र उनीहरूलाई चाहिँ भर्चुअल क्लास ग्रेड 5 क्लासदेखि माथिकोलाई चाहिँ भर्चुअल क्लास गर्नु भनेर चाहिँ लिङ्कहरू पठाएको होला सायद मेरो चाहिँ 5 देखि मुनिको भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो प्याकेज पठाएको रहेछ त्यो प्याकेजमा चाहिँ उनीहरूले वर्क गर्नु भनेर चाहिँ दिएको रहेछ अनि त्यो प्याकेजमा चाहिँ उनीहरूको वर्क गर्छ अहिले 10 बजीबाट अनि फेरि हिउँ परेर चाहिँ एकदमै ट्याप्पै गाडी सबै छोपेको छ हेर्नुहोस् त साथीहरू अस्ति पनि हिउँ परेको अब यति नै होला भनेको साथीहरू फेरि हिउँ परेर चाहिँ अनि बर्बादै बनाएको छ हेर्नुहोस् त यहाँनिर यहाँ चाहिँ खोर्सानीहरूको बिउहरू यसरी राखेको छु साथी मैले दल यो डल्ले खोर्सानीको यो चाहिँ अस्तिको फलेको खोर्सानीहरू सबै साथीहरू यसरी गमलामा टक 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 लगाएर राखेको छु अस्ति के भयो भने साथीहरू यहाँ सबै लागे किरा लाग्यो नि त अनि त्यसको दबाई अनेक लाउँछु मर्दैन लागे किरा होइन अनि त्यहाँदेखि मेरो पालि रिस उठ्यो अनि साङ्ले लाउने दबाई लगाइदिएको यो बाहिरको पात त सबै खलातखुलुत गरेर मर्यो नि साथीहरू सबै फेरि आउँछ कि भनेर चाहिँ आश गरेको छु आउँछ कि हेरौँ फेरि हिउँ परेर बर्बाद छ पछाडि चिसो अगाडि पनि त्यस्तै छ साथीहरू हिउँ परेर गाडी सबै छोपेको छ यतातिर हिउँ यतातिर सबै हिउँ ड्याममै भएको छ साथीहरू अस्तिको भन्दा धेर पऱ्यो हिउँ चाहिँ यहाँनिर अहिले हामी चाहिँ अस्ति नै आएको अब त्यति त्योभन्दा आउँदैन होला भनेको त फेरि त्यसरी नै पऱ्यो साथीहरू अब अहिले एकछिनमा हिउँ सोध्नुपर्ने हुन्छ साथी म चाहिँ अगाडि हिउँ सोध्न जाँदैछु बेल चलेर अस्ति अलिअलि परेर रक होला भनेको त फेरि है हिउँ परिरहेको छ मजाले ल हेर्नुहोस् हिउँको यहाँ थुप्रो अब अहिले सोधेन भने अहिले बुढीलाई काममा रुनुपर्छ होइन फेरि उपाय हुँदैन हेर्नुहोस् त गाडीले हिउँ त्यहाँ सोड्दैछ त्यसरी ल साथीहरू मैले यति चाहिँ हिउँ सफा गरिसकेँ यहाँको पार्किङ लटको यो भरेसम्म पऱ्यो भने फेरि यतिकै थुप्रिन्छ अहिले चाहिँ यहाँ क्लिन गरेँ मैले यसरी गाडी पनि सबै सफा गरेँ पार्किङ लट सबै क्लिन गरेँ अझै परिरहेको छ अब भरेसम्म कस्तो हुन्छ फेरि अब मेरो गाडी स्टार्ट गरिरहेको छु यसलाई बन्द गर्नुपर्छ नभए तेल सबै यो वाइफरलाई ठाडो पारिदिइराख्छु छु पुरै चिसोले वाइफर पनि जाम भएछ हिउँ चाहिँ आज दिनैभरि परिरहेको छ साथीहरू परिरहेको छ अझै पनि साथीहरू मेरो चाहिँ आज सानो बाबुको चाहिँ स्कुल गई भएन किनभने यो वेदरको कारणले गर्दाखेरि यसरी हिउँ परिरहेछ बाटोमा पनि पुरै हिउँ हुन्छ त्यो सफा गरेको छैन भर्खर सफा गर्दैछ
अनि त्यहाँदेखि आज चाहिँ उसलाई घरमै एउटा प्याकेज पठाएको रहेछ घरमै क्लास 5 देखि बिलोकोलाई अनि उसले चाहिँ घरमै वर्क गर्दैछ डन भयो गर अनि भोलि वेदर अलि राम्रो भयो भने चाहिँ भोलिदेखि स्कुल जान्छ र आज चाहिँ घरमै गर्दैछ आज दिनैभरि हिउँ पर्ला छ मेरो 2:30 तिर फेरि मेरो श्रीमतीलाई चाहिँ काममा पुर्याउनु छ अनि त्यहाँदेखि काममा पुर्याएर त्यही हो मेरो रेगुलर रुटिन भनेको चाहिँ बाबुको भोकल क्लास पनि जानु छ जुठो भाँडाहरू सबै बेलुकाको यत्तिकै रहेछ साथीहरू यो हाम्रो लाइनतिर चाहिँ यो के अरे ग्यास लाइन नभएकोले गर्दा चाहिँ इलेक्ट्रिक स्टोभै छ हाम्रोतिर चाहिँ सबै हिटहरू इलेक्ट्रिकबाटै अनि खाना पकाउने इलेक्ट्रिकबाटै अनि चिसो हुने पनि इलेक्ट्रिकबाटै छ हाम्रो चाहिँ यता चाहिँ ग्यास लाइन भइरहेको छ साथीहरू यो चाहिँ त्यो चुलोको भित्रको साथीहरू के अरे यो त्यो खाने कुरोहरू पोखेर सबै टाँसेर यो स्टोभ बाल्दा सबै गनाउने के साथीहरू यो पानी तरिएपछि अनि लाउँछु चाङले फैलेर नै साथीहरू एकदमै बाबुलाई चाहिँ ब्रेकफास्ट बनाएर दिनु पऱ्यो नुडलको फोन राख यम्मी साथीहरू यो रोटी देख्नुभयो यो रोटी चाहिँ एकदम रेडिमेड रोटी हो साथीहरू यो चाहिँ सुक्खा रोटी यो एक प्याकेटमा तपाईँको 18 पिस हुन्छ तपाईँले यो रोटी चाहिँ तपाईँले नेपाली किराना पसलमा पाइन्छ र इन्डियन किराना पसलमा नै पाइन्छ र तपाईँले हेर्नुहोस् त यो सुक्खा रोटी कति दामी भयो खाउँ परेको हुन्छ एकदम मिठो हुन्छ साथीहरू यो रोटी गनाउँदैन पनि केही हुँदैन एकदम अब पिठो मुसेर बेलिरहनु पाइँदैन नि त त्यही भएर चाहिँ अनि यो रेडिमेडै ल्याएर खान्छौँ हेर्नुहोस् त कति दामी भयो अझ यो फुल्नु राम्रो पाएन साथीहरू चुला अलिकति हाई भएर चाहिँ डढ्छ जस्तो लाग्यो अनि मेरो श्रीमतीलाई चाहिँ म यो खाजा बनाएर चाहिँ पठाइदिन खोज्दैछु यो रोटी एकदम राम्रो हुन्छ खाजा लो हेर्नुहोस् त साथी 9-10 रोटी मैले पोलिसकेँ अब 6-7 वटा चाहिँ म श्रीमतीलाई पठाइदिन्छु बाँकी रहेको नाति रेहान अनि मेरो सानो बाबु अनि म भएर ल साथीहरू मैले चाहिँ बुढीलाई सबै कुरा रेडी गर्दै यहाँ रोटी बनाएर लगाइदिएँ यहाँ सब्जी लगाइदिएँ अनि 2टा सुन्तला अनि यहाँ पानी लगाइदिनुपर्छ उसको लागि यहाँ सबै रेडी भयो उसको हात चाहिँ हिजो यहाँनिर अलिकति काटेछ अनि त्यो देखाउँदैछ रेखाले चाहिँ ल यो 3टा पानी अनि 2टा माल्टा यसलाई चाहिँ उत्तराखण्डतिरको मान्छेहरूले चाहिँ गढवालहरूले चाहिँ यसलाई माल्टा भन्दो रहेछ सुन्तलालाई यो चाहिँ सुन्तला माल्टा भन्दो रहेछ अब उसलाई पुर्याउनु काम बाँकी भयो साथीहरू यहाँ चाहिँ अब चिकनहरू यस्तो मासुहरू चाहिँ अब रोस्ट गरेको दोकान के यस्तो स्टोरमै किन्न पाउँछ यो चाहिँ हिजो मैले ल्याइदिइराखेको थिएँ नानी बाबुले खान्छ भनेर यो चाहिँ तताइदिनु अरे यो चाहिँ चिकन कुखुराको हो साथीहरू यसलाई चाहिँ कति पर्छ भने नि $9.99 पऱ्यो यो $10 ल्याएको साथीहरूको तताइदिन्छु मैले सबै कुरो रेडी गरेँ जुठो भाँडा पनि सबै माझेर एकदम सानो पारेर जुठाउनेहरू पनि अनि यहाँ चुलाहरू पनि सब पुसपास पारेर ठ्याक्कै सफा पारेँ
अब चाहिँ मेरो बुढीलाई काममा पुर्याउनु छ। साथीहरू हेर्नुहोस् न, स्नो र हिउँ एकैचोटि परेर हेर्नु बाटोभरि सबै हेरिसक्नु छैन। एउटै हो ए स्नो र हिउँ एउटै हो नि साँच्ची। स्नो र हिउँ एउटै हो त साँच्ची, के गर्नु म पनि। साथीहरू म चाहिँ बुढीलाई काममा पुर्याउनु जाँदैछु। यता चाहिँ मेरो बुढी। साथीहरू म चाहिँ बुढीलाई काममा झारिदिइराखेँ, म चाहिँ फर्किँदैछु अहिले। आज बेलुका पनि पुरै हिउँ परिरहेको छ साथीहरू, पुरै धुमिरहेको छ, कालो बादल लागिरहेछ यसरी। अस्तिको भन्दा चाहिँ धेरै हिउँ पऱ्यो साथीहरू योपालि चाहिँ। पोहोरको साल यति हिउँ परेको थिएन, यसपालि चाहिँ धेरै पऱ्यो। भोलि पर्सि दिन पनि अलिअलि हिउँ देखाएको छ। हिजो चाहिँ यस्तो हावा चलेको थियो साथीहरू, आज चाहिँ त्यति छैन चलेको हावा। साथीहरू म चाहिँ यहाँ फार्मेसीबाट औषधि लानु छ, यो राइट हेड फार्मेसीमा निस्केर चाहिँ। यहाँनिर चाहिँ ओभर द काउन्टर मेडिकेसन्सहरू पनि पाउँछ। यहाँनिर तपाईँहरूलाई सेम्पू, लोसन, क्रिम, औषधि सबै पाइन्छ यहाँनिर चाहिँ। साथीहरू मैले चाहिँ फर्स्ट एड बक्स खोजेको होइन, फर्स्ट एड बक्स चाहिँ भेटिनँ। एन्टिबायोटिक औषधि पाउने लाइन हो साथीहरू चाहिँ। यो चाहिँ पाएँ साथीहरू, सानो रहेछ तर त्यहाँ चाहिँ सबै सामान पुरा छ जस्तो छैन, यो सानो खालको। ल साथी म फार्मेसीबाट निस्किसकेँ, अब घर जान्छु सिधै। हेर्नुहोस् त यहाँ बाहिर हिउँ परेर सबैतिर सेतो छ। यत्रो ठाउँमा यता अगाडिपट्टि हेर्नुहोस् न, यो च्यान घरी सबै मान्छे दफनाएको साथीहरू, यो देख्नुभयो नि, यो चाहिँ सबै मान्छे दफनाएको च्यान घरी। यहाँ हेर्नुहोस् न हिउँको थुप्रो, यहाँ सबै धानको राशि त्यस्तै थुपारेको छ। अब 1 महिना बिताउनु चाहिँ साह्रो पर्छ साथीहरू, त्यहाँदेखि चाहिँ अलिक गर्मी हुन्छ। मलाई चाहिँ यो हिउँ परेको मन पर्दैन साथीहरू, बर्खा लाए यस्तै हुन्छ हिउँ परेपछि चाहिँ। साथीहरू हामी चाहिँ 3 जना, मेरो सानो बाबु अनि नाति रेहान अनि सानो बाबु अङ्गत भएर चाहिँ चिकन हिजो लिएर आएको थिएँ। हिजो खानु पाइएन, हिजो कता कता गयो मागिसकेर खानु। र आज चाहिँ मेरो वाइफ चाहिँ अब काममा गइसक्नु भएको छ र हामी घरमा भएको जति चाहिँ खाँदैछौँ, उसलाई पनि राखिदिएको छौँ हामीले। अब भरे ऊ आउँदा त 12-1 बज्छ, अनि त्यही भएर नानी बाबुहरू सुतिसकेको हुन्छ, अनि त्यही भएर चाहिँ अहिले नै हामी चाहिँ खाँदैछौँ। यता रेहान छ, हाई गर। रेहान खै चिकन, तिम्रो चिकन देखो, खाएर देखो, खाएर इट गरेर देखो छिटो छिटो। यता अङ्गत चिकन खाएर खोर्सानी लाएर खाएर देखो, स्पाइसी। ल उनीहरूले त सुरु गरे साथीहरू, मेरो पनि यहाँ सुरु हुँदैछ। यो चाहिँ बजारमै रोस्ट गरेको चिकन हो साथीहरू। नपर्नु थियो बाहिर आफै ल्याएर रोस्ट गरेर खानुहुन्थ्यो साथीहरू, अहिले हिउँले गर्दा एकदम चिसो छ, अनि त्यही भएर बाहिर रोस्ट गर्न सकिँदैन। अनि अब वहीँ स्टोरबाटै ल्याएर चाहिँ अनि खाएको हामीले चाहिँ। हिजो माघे सङ्क्रान्ति रहेछ नि त, थाहै भएन, हिजो ल्याएको थिएँ मैले। यहाँ चाहिँ चाडपर्वहरू कहिले आउँछ कहिले जान्छ थाहै हुँदैन साथीहरू। दसैँ तिहार आउँछ, छुट्टी हुँदैन, छुट्टी भयो भने 1 दिन छुट्टी 2 दिन हुन्छ, चल्ने पनि जान्छ। रोटी यो अघि बनाएको सुक्खा रोटी छ, यो खान्छु। रेहान पनि रोटी खाने हो? टेक 1। अब यो बेलुका खाना साथी, अहिले लगभग
5:30 भयो खाऊ रेहन खाऊ रोटी खाऊ चिची खाऊ रेहन चिकन खाने चाहिँ मोर चिकन मोर गुड ल साथीहरू हामीले चिकन पनि खाइसक्यौँ र साथीहरू आजको ब्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई थिच्न नभुल्नु होला त्यसो भन्दै आजलाई बिदा चाहन्छु फेरि भेटौँला अर्को ब्लगमा बाई